स्टडी अफ इन्टरेक्सन अफ अर्गेनिजम इन्टरेक्सन अफ अर्गेनिजम भनेको इकोलोजी भइहाल्छ। इन्टरेक्सनसिप बिट्विन भन्छ लिभिङ अर्गेनिजम नन लिभिङ अर्गेनिजम भन्छ। ट्रोपोलोजी भनेको फुड एन्ड न्युट्रिसन भनेको। इन्टोमोलोजी भनेको इन्सेक्ट भन्छ। टेक्सोनोमी भनेको क्लासिफिकेसन एरेन्जमेन्ट एन्ड आइडेन्टिफिकेसन अफ अर्गेनिजम भइहाल्छ। डिजिज इन्फ्लुएन्जा भनेको के भइहाल्छ भाइरल भइहाल्छ जुन स्पेरिकल भाइरस भइहाल्छ। न्युरामिनिडेज एन्ड हेमाग्लुटाइन भइहाल्छ। इन टेरिडियम भनेको सर्किनेट सर्किनेट भेनेसन इज फाउन्ड। सर्किनेट भेनेसन भनेको केमा पाउनुहुन्छ लिफमा फाउन्ड हुन्छ। अनि म्याङ्गो पिपल भनेको पिनेट अर युनिक्वेस्टेड भनेको पिनेट अर युनिक्वेस्टेड भइहाल्छ। युनिक्वेस्टेड भनेको रेक्टिकुलेट भइहाल्छ। फर्केट भेनेसन भनेको फर्केट भेनेसन भनेको के भइहाल्छ फर्केट भेनेसन भनेको फर्म भइहाल्छ। व्हिच वान इज नट मोडिफाइड रुट भनेको राइजोम छैन। क्लाइनिङ हाउस्टेरियम अनि क्लाइम्बिङ चाहिँ छ। साइन्टिफिक नेम पोटेट भनेको सोलानम ट्युबरेसन भइहाल्छ। हाउ मेनी ओभल डज ओभिलिफेरस स्केल इन पाइनस ओभिलिफेरस स्केल इन पाइनसमा चाहिँ कतिवटा पाइनस भनेको कन्टेन गर्छ भनेको 2टा। एन्थ्रोजोइड अफ साइकस भनेको के कति भइहाल्छ सीएम खुर्सीले फस गए भनेको सीले साइकस अनि मल्टी फ्लेक्जिलेट भइहाल्छ। रेडियल भस्कुलर बन्डल भनेको के भन्छ रुट भइहाल्छ। द सेग्रिगेसन रेसियो इन F2 जेनेरेसन फर मेन्डेल डाइहाइब्रिड क्रस भनेको डाइहाइब्रिड क्रसमा 9:3:3:1 साइनेप्सिस भनेको जाइगोटिन। टर्जिडिटी अफ सेल भनेको टिपी भइहाल्छ। लाइट इनर्जी इज कन्भर्टेड इन्टु केमिकल इनर्जी भनेको लाइट इनर्जी कन्भर्टेड इन्टु केमिकल भनेको फोटोसिन्थेसिस भइहाल्छ। साइट अफ प्रोटिन सिन्थेसिस भनेको राइबोसोम भइहाल्छ। व्हिच इज अ बायोफर्टिलाइजर भनेको के भइहाल्छ नोस्टक भइहाल्छ। बायोफर्टिलाइजर भनेको के भइहाल्छ नोस्टक भइहाल्छ। अनि हाइब्रिड बिट्विन रेड फ्लावर एन्ड व्हाइट फ्लावर स्ट्रेन वेयर क्रस्ड बेक टु द प्योर रेड फ्लावर स्ट्रेन द प्रोजेनी अफ द क्रस भनेको के भइहाल्छ कुलेलो सोल्युसन पिएफसिन पिए भनेको प्रोगेनी अफ क्रस हेड भनेको रेड फ्लावर पोलिनेसन भनेको वाइन भनेको एनिमोफिली भनेको के भइहाल्छ र एनिमोफिली भइहाल्छ। हेमोफिलिया इज कज्ड ड्यू टु डेफिसिएन्सी अफ हेमोफिलिया भनेको कज डेफिसिएन्सी अफ फ्याक्टर 8 हेमोफिलिया भनेको फ्याक्टर 8। हनी बी टुवार्ड्स द फ्लावर टेलोटेक्सिस व्हिच आर नट फाउन्ड इन एग्रिकसमा चाहिँ नपाउने भनेको यसको स्पोर भइहाल्छ। अनि एग्रिकसमा चाहिँ पिलस स्टिपस एन्ड माइसेलियम भनेको पाउँछ। हिस्टोजिन 3 हिस्टोजिन भनेको हिस्टोजिनमा यस एन्ड ह्यान्स्टेनमा यस हिस्टोजिन भनेको हिस्टोजिन भनेको ह्यान्स्टेन। सेक्सिकोलस भनेको स्टोन सेक्सिकोलस अफ लाइकेन भनेको स्टोन। नोस्टक रिप्रोड्युस असेक्सुअली नोस्टक भनेको असेक्सुअल भनेको अकाइनेट फ्युनेरिया भनेको डिस्पर्सन अफ स्पोर भनेको एनुलस भनेको एपिरियन्स अफ हिडन क्यारेक्टर इन सम प्रोजेनी अफ F2 प्रोग्राम भनेको के भइहाल्छ ल अफ सेग्रिगेसन जेनेटिक क्यारेक्टर क्यारिङ अफस्प्रिङ इज स्टोर्ड इन भनेको डिएनए फर्स्ट डिस्कभर्ड लिभिङ सेल भनेको लिभेन हुक भइहाल्छ। इन्जाइम फर एनाएरोबिक रेस्पिरेसन एनाएरोबिक रेस्पिरेसनको लागि इन्जाइम चाहिँ कुन छ भनेको साइटोप्लाज्म सब्स्टान्स व्हिच सेपरेट टु नेबरिङ एनिमल सेल भनेको प्लाज्मा भनेको लेमा। कर्क केम्बियम इज अदरवाइज कर्क केम्बियमको के भइहाल्छ कर्क केम्बियमलाई के भन्छ भनेको कर्क केम्बियम भनेको फेलो जिन भइहाल्छ। पर्सेन्टेज अफ वाटर भनेको टाइपिकल प्लान्ट सेलमा पर्सेन्टेज अफ वाटर भनेको 85% हुन्छ। नेट गेन अफ एटिपी मोलिक्युल ड्युरिङ ग्लाइकोलाइसिस भनेको नेट गेन कति भइहाल्छ एटिपी मोलिक्युल ड्युरिङ ग्लाइकोलाइसिस भनेको 2वटा। माइटोसिस भनेको रुटको टिपमा हुन्छ अनि एफओएलएलआइएस फोलिस सिडलिङ भनेको बङ्के डिजिज भनेको फ्युसेरियम मोनोलिफर्म पोलेन ट्युब भनेको के भइहाल्छ इन्टिन फर्मड फ्रम इन्टिन। सेलेक्टिभ पर्मिएबल भनेको ओस्मोसिस भइहाल्छ। भ्याक्सिन प्रोड्युस डिएनए टेक्नोलोजी जब आउने बित्तिकै भनेको सेकेन्ड जेनेरेसन भइहाल्छ। एनी अनडिजाइरेबल चेन्ज भनेको के भन्छ पपुलेसन पोल्युसन एनी अनडिजाइरेबल चेन्ज भनेको पोल्युसन। one of the early succession fast growing tree in the temperate zone temperate zone माने temperate zone oak tree cell secretion for hormone production is done cell secretion for hormone production is done by Golgi apparatus anthropogenic change भनेको आउने बित्तिकै anthropogenic change भनेको human anthropogenic change भनेको के भन्छ human